हेलो वेलकम यू अल फेरि पनि स्वागत छ यो च्याप्टर फर्स्टको सेकेन्ड सेसनमा। हामीले योभन्दा पहिला सुरुवात गरेका थियौँ कन्सेप्ट, डेफिनेसन, फिचर्स र अब्जेक्टिभ्स। डेफिनेसनमा हाम्रो के थियो? सरकारले दुईवटा तरिकाबाट आफ्नो सोर्सेस अफ रेभेन्यू जेनेरेट गर्छ। एउटा छ डेब्टबाट, एउटा रेभेन्यूबाट, हैन? यहाँ यसरी छ हामी डेट, रेभेन्यू र गभर्नमेन्ट ग्रान्टबाट, हैन? फरेन ग्रान्ट्सबाट। डेटमा इन्टरनल र एक्सटर्नल डेट, यो देशभित्रबाट, यो चाहिँ देश बाहिरबाट। ट्याक्स रेभेन्यूमा इन्कम ट्याक्स, भ्याट, प्रोपर्टी ट्याक्स, एक्साइज ड्युटी, कस्टम ड्युटी। अनि नन ट्याक्स रेभेन्यूमा चाहिँ ट्याक्सदेखि बाहेक रेन्ट, रोयल्टिज, इन्ट्रेस्ट, एडमिन फिज, डिभिडेन्ड, फाइन्स र पेनाल्टिज, हैन? पब्लिक इन्टरप्राइजबाट रेभेन्यू र गुड्स एन्ड सर्भिस सेल गरे बापत आउने प्रोसिड्सहरू। अर्को छ ट्याक्स भनेको, नर्मल ट्याक्स भनेको हाम्रो चाहिँ के हो? कम्पलसरी चार्ज हो, फिनान्स चार्ज हो, लेबी हो एउटा, हैन? इम्पोज गरेको कसले? गभर्मेन्टले। कोमा इम्पोज गरेको? इन्डिभिजुअल या त लिगल एन्टिटिजमा, हैन? यो चाहिँ कम्पलसरी हुन्छ। इन्डिभिजुअलमा, हाउस होल्डमा, फर्म्समा लगाइएको छ, हैन? यो चाहिँ सबैले दिनुपर्छ। केमा लाइन्छ? इन्कममा, प्रोपर्टी र एक्टिभिटिजमा लाइन्छ, हैन? यो चाहिँ भोलन्टरी होइन। अनि यो विभिन्न ओइसिडी अनि विभिन्न अरू मान्छेहरू, अरू यो एक्सपर्टहरूको डेफिनेसन यहाँ दिएको छ। यो कम्पलसरी कन्ट्रिब्युसन सबैले दिनुपर्ने र त्यो गरे बापत रिटर्न चाहिँ केही दिनु पर्दैन है। यसको के फिचर्स इन्पोस्ट हो यो, हैन? पैसामा दिइन्छ, कसैमा लाइन्छ? पर्सन अफ प्रोपर्टीमा, प्रोपोर्सनेट क्यारेक्टर हुन्छ यो। लज, लेभिड एज फर प्रिभेन्टिङ ल, अनि करेस्पोन्डिङ बेनिफिट ट्याक्स पेयरले दिनु पर्दैन, हैन? सबैको लागि यो युज हुन्छ ट्याक्स र रेगुलर इन्टरभलमा दिनुपर्छ। सब्जेक्ट टु पनिसेबल बाई ल, यो चाहिँ पेनल्टी होइन। अब्जेक्टिभमा के थियो हाम्रो? रेभेन्यू रेज गर्नको लागि गभर्मेन्टलाई, हैन? अर्को इकोनोमी रेगुलेट गर्नको लागि। अर्को छ हाम्रो वेल्थ कन्सन्ट्रेसन नहोस् पर्टिकुलर इन्कम ग्रुपमा। अर्को छ सबैको लागि डिस्ट्रिब्युसनको लागि वेल्थ, हैन? सबैको लागि। अर्को छ इकोनोमी बुस्ट गर्नको लागि थ्रु कन्सेसन, रिबेट्स, अदर फेसिलिटिज। अनि रेट अफ ट्याक्सेसन बढायो भने चाहिँ इन्फ्लेसन रोक्न सकिन्छ। अर्को छ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू बढाउनको लागि थ्रु लिबरल ट्याक्सेस पोलिसी इन रिमोट एरियाज बाई सेटिङ अफ बिजनेस एन्टिटिज देयर एन्ड टु रिमुभ रिजनल डिस्प्यारिटिज। मतलब रिजनल डिस्प्यारिटिज कसरी हुन्छ? ब्याकवर्ड एरियाजमा इन्डस्ट्रीहरू इस्टाब्लिस गरेर, सेटअप गरेर, बिजनेसहरू, भेन्चरहरू, हैन? थ्रु ट्याक्स एक्जेम्सन र कन्सेसनबाट है। त्यसपछि हाम्रो फोर्थ टपिक, क्लासिफिकेसन अफ ट्याक्स। यो चाहिँ ट्याक्स चाहिँ क्लासिफाई गरेको छ कसरी है? मोडर्न ट्याक्स सिस्टम कम्प्राइजेस अफ डिफ्रेन्ट टाइप्स अफ ट्याक्सेस। प्रोपर क्लासिफिकेसन अफ द ट्याक्सेस इज essential to understand the nature and significance of different taxes, हैन? Usually taxes are classified on the basis of form, nature, aim and the methods of taxation, हैन? बेसिस थुप्रै छ तपाईहरुको, या त फर्मको आधारमा, नेचर, एम, हैन? र मेथड्स अफ ट्याक्सेसन कसरी क्याल्कुलेट गर्ने त त्यसको आधारमा छ। कमनली एप्लाइड क्लासिफिकेसन अफ ट्याक्सेस इन टु डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्सेस, हैन? यो भनेको चाहिँ मेथड अफ ट्याक्सेसनबाट आउँछ। यो भनेको कसरी शिफ्टिङ इज बेस्ड अन शिफ्टिङ अफ द बर्डन अफ ट्याक्स, भनेको ट्याक्सको बर्डन शिफ्टिङको आधारमा है, आधारमा चाहिँ हामी यसलाई क्लासिफाई गरेका छौँ, क्लासिफिकेसन गरेका छौँ। हामी पढ्दै जाउँ यसमा। ट्याक्सेस, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स छ। डाइरेक्ट ट्याक्समा के हुन्छ? इन्कम ट्याक्सको बर्डन चाहिँ शिफ्ट गर्न मिल्दैन, हैन? जसको लागि इम्पोज गरिएको हो। ट्याक्स इज इम्पोज्ड on a person and it should bear itself है। अर्को इन्डाइरेक्ट ट्याक्समा चाहिँ
tax is imposed on one person and it is collected directly or indirectly by it from other person. यो चाहिँ यसमा चाहिँ शिफ्ट गर्छ पर्सनले है आफ्नो ट्याक्स बर्डन आफूले चाहिँ बर्डन बियर गर्दैन यसमा चाहिँ आफैले बियर गर्नुपर्छ यसमा चाहिँ आफूले बियर नगर यसमा चाहिँ आफूले बियर गर्दैन है डाइरेक्ट ट्याक्समा के आउँछ तपाईको इन्कम ट्याक्स प्रोपर्टी ट्याक्स भेहिकल ट्याक्स क्याजुअल गेन ट्याक्स यसमा चाहिँ इन्डाइरेक्ट ट्याक्समा के आउँछ तपाईको भ्याट एक्साइज ड्युटी कस्टम ड्युटी र सर्भिस ट्याक्स डाइरेक्ट ट्याक्स भनेको आफैले बियर गर्नुपर्छ यसमा चाहिँ बियर गर्नु पर्दैन है इन्कम ट्याक्स हामी पढ्दै जान्छौँ इन्कम ट्याक्स आफैले तिर्नुपर्छ प्रोपर्टी आफ्नो प्रोपर्टीमा ट्याक्स तिर्नुपर्छ आफ्नो प्रोपर्टीमा आफैले बियर गर्नुपर्छ भेहिकल ट्याक्स क्याजुअल ट्याक्स हामी पढ्दै जान्छौँ यसको बारेमा चाहिँ सबै बिस्तारै आउँदै गर्छ अर्को डाइरेक्ट ट्याक्स इज अ फर्म अफ ट्याक्स पेड बाई अ पर्सन अन हुम इट इज लिगली इम्पोज्ड है पेड बाई अ पर्सन हुम on whom imposed है it is collected directly by the government from the person who bears है who bears the tax burden भनेको पर्सनले नै बियर गर्छ है यसको बर्डन नै अर्को ट्याक्स पेयर्स निड टु फाइल ट्याक्स रिटर्न्स डाइरेक्टली टु द गभर्नमेन्ट हैन इन्कम ट्याक्स रिटर्नहरु फाइल गर्नुपर्छ यो ट्याक्स पेयरले देयरफोर डाइरेक्ट ट्याक्स क्यान नट बी शिफ्टेड है क्यान नट बी शिफ्टेड अर्को छ द इम्प्याक्ट अफ द मनी बर्डन एन्ड द इन्सिडेन्ट्स आर अन द वान एन्ड द सेम पर्सन भनेको ट्याक्सको बर्डन र इन्सिडेन्स चाहिँ के हुन्छ सेम पर्सनमा जसलाई इम्पोज गरेको उसैले मात्रै लाग्छ अरूलाई चाहिँ लाग्दैन है अर्को इन अदर वर्ड्स द सेम पर्सन पेज एन्ड बियर्स आफैले पनि पे गर्छ र आफैले बियर गर्छ द ट्याक्स बर्डन इट इज द ट्याक्स अन इन्कम एन्ड प्रपर्टी आफ्नो इन्कममा आफैले बियर गर्नुपर्छ आफ्नो प्रपर्टीमा आफैले ट्याक्स दिनुपर्छ त्यो तिरेको ट्याक्स पनि आफैले बियर गर्नुपर्छ एक्जाम्पल्स इन्क्लुड इन्कम ट्याक्स प्रपर्टी ट्याक्स भेहिकल ट्याक्स इन्ट्रेस्ट ट्याक्स एक्सपेन्डिचर ट्याक्स डेथ ट्याक्स गिफ्ट ट्याक्स सबै आफ्नो यो पर्सनल जस्तै मानेर हामी चाहिँ ट्याक्स चाहिँ बियर गर्नुपर्छ है अर्को एडभान्टेजेस अफ डाइरेक्ट ट्याक्स है एडभान्टेजेसहरु छ इक्विटेबल it is equitable as it is imposed on person as per the size of the property or income इक्विटेबल कसरी छ एउटा त हुन्छ इक्विटेबल र इक्वल हैन इक्वल भनेको सबैले एउटै बराबर हुन्छ तर यसमा बराबर ट्याक्स लाग्दैन है यसमा चाहिँ जति साइज अफ प्रपर्टी छ जति साइज अफ प्रपर्टी र इन्कम छ त्यसै अनुसार ट्याक्स इम्पोज हुन्छ अर्को सर्टेनिटी टाइम प्रोसिजर एन्ड एमाउन्ट अफ ट्याक्स टु बी पेड इज नोन विथ सर्टेनिटी भनेको टाइम कति बेला तिर्ने कसरी तिर्ने र कति तिर्ने त्यो सबै सर्टेन हुन्छ है डाइरेक्ट ट्याक्सको सबै सर्टेन हुन्छ अर्को इकोनोमिकल कस्ट अफ कलेक्टिङ डाइरेक्ट ट्याक्स इज लो एज दे आर मोस्टली कलेक्टेड एट दि सोर्स भनेको डाइरेक्ट ट्याक्स कलेक्सन गर्ने जति पनि कस्ट लाग्छ त्यो चाहिँ एकदमै लो किन भन्दा यो चाहिँ कति बेला कलेक्ट हुन्छ एट द सोर्स अफ कलेक्सन है जति बेला कलेक्ट हुन्छ जति बेला हामी सोर्सबाट कलेक्ट गर्छौं इन्कम त्यति बेला चाहिँ यो डाइरेक्ट ट्याक्स तिर्नुपर्छ त्यही भएर यो कस्ट अफ कलेक्सन अफ डाइरेक्ट ट्याक्स कम छ अर्को छ इलास्टिक if the government suddenly needs more funds in an emergency direct tax can well serve the purpose the yield from income tax can easily increase by raising the tax rate भनेको इन्कम ट्याक्स यदि गभर्नमेन्टले सडनली कुनै इमर्जेन्सी को लागि फन्ड्स चाहियो भने चाहिँ यसले के गर्न सक्छ इन्क्रिज गर्न सक्छ इन्कम ट्याक्स रेट है इन्कम ट्याक्स रेट इन्क्रिज गरेर यसले चाहिँ आफ्नो इन्कम ट्याक्सको अमाउन्ट बढाउन सक्छ डाइरेक्ट ट्याक्स कलेक्सन बढाउन सक्छ त्यसबाट रेभेन्यू जेनेरेट गर्न सक्छ इमर्जेन्सीको लागि अर्को प्रोडक्टिभ एज अ कम्युनिटी ग्रोज इन द नम्बर्स एन्ड प्रोस्पेरिटी द रिटर्न फ्रम द डाइरेक्ट ट्याक्सेस यु एक्सप्यान्ड अटोमेटिकली द डाइरेक्ट ट्याक्स यिल्ड लार्ज रेभेन्यू टु द गभर्नमेन्ट है जब कम्युनिटीमा बिजनेसहरु बढ्दै जान्छ हैन प्रोस्पेरिटी हुँदै जान्छ तब मात्रै डाइरेक्ट ट्याक्स बढिरहेको छ नत्र गभर्नमेन्टलाई रेभेन्यू आउँदैन है डाइरेक्ट ट्याक्स यिल्ड द लार्ज रेभेन्यू टु द गभर्नमेन्ट अघि भनिसके मैले 80% चाहिँ गभर्नमेन्टको रेभेन्यू कहाँबाट आउँछ ट्याक्सेसबाट आउँछ रेभेन्यूबाट आउँछ है अर्को रेजिङ सिभिक कन्सियसनेस अ पर्सन नोज दैट he is paying a tax he feels conscious of his rights he claims the right to know how the government uses his money and approves or criticizes it civic sense is thus developed he behaves as a responsible person
भनेको मान्छेलाई ट्याक्स पेयरलाई थाहा हुन्छ कि उसले कसरी पे गर्दैछ, आफ्नो पैसा कहाँ युज हुँदैछ है हो। त्यसै कारणले गर्दा उसको एउटा हक हो, एउटा राइट हो कि उसको ट्याक्स कलेक्सन रेभिन्यू कहाँ युज भइरहेको छ है। हेज द राइट टु नो द गभर्मेन्ट युजेस हिज मनी एन्ड एप्रुभ्स अर क्रिटिसाइजेस इट। जब जब गभर्मेन्टले बजेटहरू ल्याउँछ रेभिन्यूहरूको होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्किम्सहरू ल्याउँछ, रुल्स एन्ड रेगुलेसन्स ल्याउँछ डेभलपमेन्टको, त्यति बेला चाहिँ हाम्रो नर्मल कमन म्यानको के हुन्छ, एउटा राइट हुन्छ कि आफ्नो रेभिन्यू गभर्मेन्टले कहाँ कहाँ कुन कुन ठाउँमा युज गरिरहेको छ, कहाँ कहाँ एप्लाई गरिरहेको छ। हि बिहेभ्स एज अ रेस्पोन्सिबल सिटिजन है। अर्को डिसएडभान्टेजेस पनि छ है यसको। इन्कन्भिनियन्ट द ग्रेट डिसएडभान्टेज के हो त्यो, इट गिभ्स मेन्टल पेन्स टु दि ट्याक्स पेयर एज दे हेभ टु पे ट्याक्स आउट अफ देयर पकेट। भनेको ट्याक्सेसहरू आफ्नो पकेटबाट, आफ्नो इन्कमबाट दिनुपर्छ है। जति जति कमाउँदै जान्छन् त्यति त्यति बढी ट्याक्सको अमाउन्ट बढाउँदै ट्याक्स गभर्मेन्टले दिनुपर्छ हो। त्यसैले यो इन्कन्भिनियन्ट छ। अर्को इभेडेबल, ट्याक्स पेयर क्यान सबमिट अ फल्स रिटर्न अफ इन्कम एन्ड दस इभेड द ट्याक्स, दिस इज वाइ ट्याक्स इज अ ट्याक्स अन अनेस्टी। भनेको के हो, फल्स रिटर्नहरू दिन सक्छन् होइन, आफ्नो इन्कमहरू नदेखाउन सक्छन् होइन, आफ्नो इन्कमहरू रिटर्नमा सो नगर्न सक्छन्, या त देखाए पनि कम देखाउन सक्छन् होइन, ट्याक्स जति तिर्नुपर्ने त्यो नदिन सक्छन्, ट्याक्सको रेटहरू कम देखाउन सक्छन् होइन, सिफ्टिङ अफ इन्कम गर्न सक्छन् होइन, एउटा इन्कम एउटा सोर्स अफ एउटा हेडको इन्कमलाई अर्को हेडमा देखाउन सक्छन् होइन। हामी यो पढ्दै जान्छौँ बिस्तारै, त्यही हो यो के भनेछ, यो चाहिँ इभेट पनि गर्न सकिन्छ है इन्कम ट्याक्स। अर्को आर्बिट्रेरी, इफ ट्याक्सेस आर प्रोग्रेसिभ द रेट अफ प्रोग्रेसन हेज टु बी फिक्स्ड आर्बिट्रेरली एन्ड इफ proportional they fall more heavily on the poor, thus both are bad. The rate of taxes depends upon upon the whim of the finance minister। भनेको यो चाहिँ यदि प्रोग्रेसिभ ट्याक्स हो भने चाहिँ अर्बिट्रेरीली फिक्स गर्नुपर्छ होइन, यदि प्रोपोर्सनल हो भने चाहिँ पुवरमा हेभी ट्याक्स रेट लाग्छ। प्रोग्रेसन भनेको तपाईँको रेटहरू, स्ल्याब रेटहरू है प्रोग्रेसन। अर्को प्रोपोर्सनल हो भने चाहिँ तपाईँको अलि त्यसमा पनि स्ल्याबमा पनि थोरै अझै बढी ग्याप हुन्छ यसमा चाहिँ। त्यसैले गर्दा पुवरमा चाहिँ थोरै बढी यो ट्याक्सको चाहिँ असर पर्छ, इफेक्ट गर्छ है। यो अनइकोनोमिक भनेर चाहिँ त्यसपछि इट हेज टु कलेक्ट ट्याक्स इन्डिभिजुअली है। यो इन्कम ट्याक्स चाहिँ इन्डिभिजुअल्ली एक एक इन्डिभिजुअलबाट अथवा एक एक कर्पोरेट हाउसबाट यिनीहरूले कलेक्ट गर्नुपर्ने हुनाले यसलाई अनइकोनोमिकल पनि भनिएको छ है। अर्को डिस्करेज सेभिङ्स एन्ड इन्भेस्टमेन्ट, इफ द ट्याक्स इज टु हेभी दिस डिस्करेज सेभिङ्स एन्ड इन्भेस्टमेन्ट, इन द्याट केस द कन्ट्री विल सफर इकोनोमिकल्ली। भनेको तपाईँको यदि इन्कममा ट्याक्स लगाइसकेपछि के हुन्छ, सरकारले दिनु पर्यो हो, त्यसले गर्दाखेरि सेभिङहरू कम हुँदै जान्छ। त्यसले गर्दा यदि तपाईँहरू लाग्छ आफ्नो सेभिङ कुनै बिजनेसमा इन्भेस्ट गरेर फेरि त्यसमा आउने रिटर्नमा पनि सरकारलाई ट्याक्स दिनु पर्यो भने तपाईँले डिस्करेज हुने भयो होइन। एउटा सेभिङमा डिस्करेज हुने भयो, अर्को इन्भेस्टमेन्टमा डिस्करेज हुने भयो। अर्को इन्डाइरेक्ट ट्याक्स, यो चाहिँ के हो, इम्पोज अन वान पर्सन, इम्पोज हुन्छ केमा, वान पर्सनमा है, तर के हुन्छ, बट पार्टली अर होल्ली पेड बाई एनदर। एउटामा इम्पोज हुन्छ तर पेड बाई एनदर है, एउटामा इम्पोज गर्ने तर अर्कोले दिनुपर्छ। इट इज कलेक्टेड बाई मेडिएटर्स, कलेक्ट गर्छ मेडिएटर्सले है, ट्रेडर्सहरूले, हु ट्रान्सफर द ट्याक्सेस टु द गभर्मेन्ट होइन। अनि तिनीहरूले ट्याक्स चाहिँ गभर्मेन्टले पे गर्छन्। एन्ड अल्सो पर्फर्म फङ्सन्स एसोसिएटेड विथ फाइलिङ ट्याक्स रिटर्न्स होइन, यिनीहरूले ट्याक्स रिटर्न भरेर ट्याक्स सरकारलाई दिन्छन्। तर हेन्स इन्डाइरेक्ट ट्याक्स क्यान बी सिफ्टेड, भनेको सिफ्ट गर्न सकिन्छ। इन इन्डाइरेक्ट ट्याक्स द इम्प्याक्ट एन्ड इन्सिडेन्स अफ ट्याक्स आर अन दि डिफ्रेन्ट पर्सन्स है। इन्सिडेन्स ट्याक्स र इम्प्याक्ट चाहिँ अर्को व्यक्तिमा पर्छ। इन अदर वर्ड्स द पर्सन पेइङ एन्ड बियरिङ दि ट्याक्स इज डिफ्रेन्ट। एउटाले पे गर्छ, पे कसले गर्छ, बिजनेस हाउसहरूले है, ट्रेडरहरूले, तर बियर कसले गर्छ, कन्ज्युमरले। इट इज द कन्जम्सन
इट इज द ट्याक्स अन कन्जम्सन अर एक्सपेन्डिचर हो। यो भने चाहिँ हामीलाई इन्डाइरेक्ट ट्याक्स चाहिँ केमा लाग्छ, कन्जम्सन र एक्सपेन्डिचरमा लाग्छ है। इक्जाम्पल्स के हो, भ्याट, एक्साइज ड्युटी, इम्पोर्ट र एक्सपोर्ट ड्युटी। कुनै एक्टिभिटिजमा लाग्छ होइन, एक्सपेन्डिचरमा लाग्छ, कन्जम्सन गर्दाखेरि लाग्छ हो। त्यसैले चाहिँ यो सिफ्ट गर्न सकिन्छ। कन्ज्युमरले कन्ज्युम गर्दाखेरि इन्डाइरेक्ट ट्याक्स तिर्नुपर्छ। फलोइङ आर द एडभान्टेजेस अफ इन्डाइरेक्ट ट्याक्सेस। एडभान्टेजेस भनेछ convenient. Indirect tax is more convenient as the taxpayer does not have to pay a lump sum amount of tax. It is paid in small amounts and only when making purchases. भनेको convenient कति बेला लाग्छ, indirect taxes convenient किन छ, lump sum मा तिर्नु पर्दैन, एकैपटक तिर्नु पर्दैन, सानो सानो अमाउन्टमा कति बेला, जब जब पर्चेस गर्छ। जस्तो भ्याटहरू लाग्छ तपाईले सामान किन्दाखेरि, जस्तो तपाई कुनै पसलमा जानुभयो है, तपाई कन्ज्युमर हो, यो सेलर भयो, सेलरले तपाईले सामान बेच्छ, सेल गर्छ हो, यति बेला के लाग्छ, तपाईको भ्याट लाग्छ। यति बेला चाहिँ तपाईले भ्याट तिर्नुपर्छ है, यति बेला भ्याट तिर्नुपर्छ। यो भ्याट कति बेला तिर्नुपर्छ, जब जब तपाईँ पर्चेस गर्नुहुन्छ। यदि तपाईँ पर्चेस गर्नुहुन्न भने भ्याट तिर्नु पर्दैन हो। त्यही भएर यो कन्भिनियन्ट छ र धेरै पनि तिर्नु पर्दैन, तपाईको पर्चेस अनुसार भ्याट तिर्दै जानुपर्छ। अनि मास पार्टिसिपेसन, देयर इज मास पार्टिसिपेसन एज इच एन्ड एभ्री पर्सन गेटिङ गुड्स अर सर्भिस हेज टु पे ट्याक्स होइन। इन्डाइरेक्ट ट्याक्स इज अल्सो द मिन्स अफ रिचिङ द पुअर एज दे आर जेनरली एक्जेम्प्टेड फ्रम पेइङ डिरेक्ट ट्याक्सेस। यसले के भनेको छ हाम्रो, मास पार्टिसिपेसन भनेको सबैले दिनुपर्छ, जसले गुड्स र सर्भिस लिन्छ, गुड्स पर्चेस गर्छ भने भ्याट दिनु पर्यो, सर्भिस ट्याक्स कति दिनु पर्यो, सर्भिस उसले कन्ज्युम गर्यो भने होइन, सर्भिस उसले लियो भने सर्भिस ट्याक्स दिनु पर्यो हो। त्यसैले के हुन्छ हाम्रो पुअर जोसँग किन्ने क्षमता छ होइन, जोसँग किन्ने क्षमता छ अथवा जोसँग सर्भिस लिने क्षमता छ उसले मात्रै यो पे गर्नुपर्छ। तर गुड्सहरू त खानको लागि पनि किन्नु पर्यो हो, त्यसको कारणले नर्मल पुअरहरूले पनि त गुड्सहरू किन्नु पर्यो हो। त्यसैले इन्डाइरेक्ट ट्याक्स चाहिँ के हो, पुअरसँग पुग्ने, पुअर पिपलहरूलाई पनि लगाउने ट्याक्स हो। यो पुअर पिपलहरूलाई पनि लगाउने ट्याक्स हो होइन। उनीहरूसँग पुग्नको लागि इन्डाइरेक्ट ट्याक्स सरकारले चाहिँ लिएर आएको हो है। त्यसैले यो चाहिँ मास पार्टिसिपेसन भनेको चाहिँ यसमा जो पुअरहरू डिरेक्ट ट्याक्सबाट एक्जिम थिए या त दिनु पर्दैन थियो, यदि किन तिनीहरूको इन्कम थिएन होइन हो, तिनीहरूसम्म पुग्नको लागि चाहिँ इन्डाइरेक्ट ट्याक्स इन्ट्रोड्युस भयो। अर्को छ लेस ट्याक्स इभेजन। देयर इज अ लेस चान्स अफ ट्याक्स इभेजन इज द taxpayer पे द ट्याक्स कलेक्टेड फ्रम कन्ज्युमर्स। किन भन्दा यसमा इभेजन छैन, किन ट्याक्स पेयरले के गर्छ, अलरेडी पे गरिसकेको छ है। कलेक्सन अफ ट्याक्स अटोमेटिकली व्हेन गुड्स आर बट एन्ड सोल्ड। कलेक्सन कति बेला हुन्छ ट्याक्सको, तपाईँले सरकारसँग सेलरसँग किन्न जानुहुन्छ है गुड्सहरू, त्यति बेला तपाईँले पे गर्नुहुन्छ, त्यति बेला पे गर्नुहुन्छ है। अनि त्यो कलेक्ट गरिसकेपछि फेरि जो कलेक्टर हो, ट्रेडर हो, उसले फेरि गभर्मेन्टलाई तिर्छ होइन। त्यसैले यसमा चाहिँ ट्याक्स इभेजनको प्रोबेबिलिटी कम हुन्छ। अर्को छ रेगुलेट कन्जम्सन। द गभर्मेन्ट क्यान चेक अन द कन्जम्सन अफ हार्मफुल गुड्स बाई इम्पोजिङ हायर ट्याक्सेस होइन। कुनै पनि कन्जम्सनमा, कुनै पनि गुड्स अथवा सर्भिसेसको कन्जम्सन गभर्मेन्टलाई रोक्नु पर्यो होइन, त्यसमा चेक ल्याउनु पर्यो भने चाहिँ सरकारले के गर्छ, त्यसमा हायर इम्पोज गर्छ, ट्याक्सहरू धेरै इम्पोज गर्दै जान्छ। जस्तै एल्कोहलहरू, तपाईँको गुड्स, गुटका, टोब्याको होइन, एल्कोहल आइटमहरू होइन, लिक्विडहरूमा यसमा चाहिँ तपाईँको हेभी ट्याक्सहरू लगाउँछ सरकारले। अर्को छ पावरफुल टुल्स फर रेगुलेटिङ इकोनोमी। इन्डाइरेक्ट ट्याक्सेसन सर्भिसेस द पावरफुल टुल इन कन्ट्रोलिङ द प्रोडक्सन एन्ड इन्भेस्टमेन्ट एक्टिभिटिज इन एन इकोनोमी। द गभर्मेन्ट क्यान discourage the industries involved in producing goods of low priority, that is luxurious goods or health hazard products, by imposing higher rate of indirect taxation such as excise duty. गभर्मेन्टको यो प्रोडक्सन र इन्भेस्टमेन्ट केमा, इकोनोमीमा कन्ट्रोल गर्नको लागि पनि हामीले इन्डाइरेक्ट ट्याक्स इन्ट्रोड्युस गरेको हो सरकारले होइन।
डिस्करेज गर्न सक्छ इन्डस्ट्रीले कसरी? इम्पोर्ट ड्युटी लगाएर, एक्साइज ड्युटी लगाएर। जस्तो हामी लग्जरियस गुड्सहरू, कुनै पनि लग्जरियस गुड्सहरू चाहिएछ होइन, या त हजार प्रोडक्ट्सहरू, त्यही मैले अघि भनिसकेँ टोब्याकोहरू, सिम्पली तिनीहरूमा के गर्छ, हायर रेट अफ ट्याक्स लगाइदिन्छ, जसले हामी यो प्रोडक्सनमा है, प्रोडक्सन डिस्करेज गर्न एक्साइज ड्युटी लगाउँछ, हेभी लगाउँछ, हेभी म्यानुफ्याक्चरिङ गर्दाखेरि एक्साइज ड्युटी दिनुपर्छ होइन, हो त्यति बेला हेभी इन्कम ट्याक्स, हेभी एक्साइज ड्युटी लगाउँछ। त्यसले गर्दा चाहिँ यो कस्ट अफ प्रोडक्सन बढ्छ होइन, कस्ट अफ प्रोडक्सन बढिसकेपछि प्राइस पनि बढ्छ, हो त्यसले गर्दा चाहिँ प्रमोट कम हुन्छ है प्रोडक्सन गर्नमा, हो त्यो डिस्करेज गर्नको लागि पनि यो इन्डाइरेक्ट ट्याक्सको एडभान्टेजेस छ। अर्को छ डिसएडभान्टेजेस। अनसर्टेन, इट इज अनसर्टेन विथ द फ्लक्चुएसन इन डिमान्ड ट्याक्स एमाउन्ट क्यान अल्सो फ्लक्चुएट। भनेको जब तब डिमान्ड बढ्दै जान्छ तब तब मान्छेले सामान किन्छ होइन, यदि डिमान्ड छैन भने सामान किन्दैन होइन, हो डिमान्ड अनुसार सप्लाई हुन्छ, त्यति बेला मात्रै पर्चेज हुन्छ होइन, पर्चेजमा मात्रै भ्याट तिर्नुपर्छ, हो त्यसैले यो चाहिँ ट्याक्स, इन्डाइरेक्ट ट्याक्स कति बेला कलेक्सन हुन्छ त, त्यो सर्टेन छैन। रिग्रेसिभ, India's taxes are regressive as the tax burden to the rich and the poor is same। भनेको इन्डिया ट्याक्सले कुनै पनि इन्कम ग्रुपलाई डिफ्रेन्सिएट गर्दैन है, तपाईँ रिच हुनुहोस्, तपाईँ पुवर हुनुहोस्, ट्याक्सको रेट त्यति नै छ, भ्याटको रेट त्यति नै छ, तपाईँ टिभी किन्न जानुहोस्, टिभीमा लाग्ने भ्याट त्यति नै हो, एक्साइज ड्युटी लाग्ने त्यति नै हो, वेदर यु आर पुवर अर रिच, द प्राइस अफ द टिभी will be same, so there is no differentiation between the poor and the rich। Unproductive भनेछ, indirect tax can be unproductive if imposed unnecessarily। If for example imposing raw materials, it could have bad effect on consumption, production and employment। Higher taxes reduce all of them। यदि imposing raw material में तपाईले unnecessarily इन्डाइरेक्ट ट्याक्स लगायो होइन, एक्साइज ड्युटी लगायो भने के हुन्छ, यसले गर्दा कन्जम्सनमा असर पर्छ, प्रोडक्सनमा असर पर्छ होइन, प्रोडक्सन असर परिसकेपछि प्रोडक्स हुँदैन, नभइसकेपछि बिजनेस हाउसहरू बन्द गर्नुपर्छ, हो त्यसले गर्दा इम्प्लोइमेन्टमा पनि असर पर्छ। त्यसैले हायर एक्साइज ड्युटीलाई हायर इन्डाइरेक्ट ट्याक्स लगायो भने चाहिँ केमा असर पर्छ, सबै कुरामा, र मेटेरियलमा होस्, बिजनेसमा होस्, सबै कुरामा कन्जम्सन, प्रोडक्सन र इम्प्लोइमेन्ट सबैमा असर पर्छ है। अर्को लेस सिभिक कन्सियसनेस, मोर अफ द ट्याक्सेस आर इन्क्लुडेड इन द प्राइसेस अफ गुड्स र सर्भिसेस होइन, ट्याक्सेस केमा क्यालकुलेट हुन्छ, प्राइसमा। एज द रिजल्ट ट्याक्सपेयर डु नट नो हाउ मच ट्याक्स दे आर पेइङ टु द गभर्मेन्ट। त्यसैले गर्दा के हुन्छ, ट्याक्सपेयरलाई थाहा हुँदैन कि उनीहरूले कति सरकारलाई तिरिरहेका छन्, भ्याटको पर्सेन्ट यति हो भनेर थाहा हुँदैन तिनीहरूलाई होइन, त्यसले गर्दा सिभिक सेन्स पनि कम हुन्छ, तिनी कन्सियस पनि थोरै कम हुन्छन् है। जसरी डाइरेक्ट ट्याक्समा ट्याक्स पेयरले डिरेक्टली गभर्मेन्टलाई दिन्छ ट्याक्स होइन, त्यसरी यसमा चाहिँ दिन मिल्दैन है, कलेक्टर छुट्टै हुन्छ, ट्रेडर हुन्छ र कन्ज्युमर छुट्टै हुन्छ, त्यसले गर्दा बिचको मिडिएटरलाई मात्रै थाहा हुन्छ है कति तिर्यो भनेर, नर्मल कन्ज्युमरलाई थाहा हुँदैन, त्यही भएर लेस सिभिक कन्सियसनेस। अर्को छ अनइकोनोमिकल, यसमा कस्ट अफ कलेक्सन क्वाइट हेभी हुन्छ, एभ्री सोर्सेस अफ प्रोडक्सन हेज टु बी चेक्ड होइन, लार्ज एडमिनिस्ट्रेटिभ स्टाफ इज रिक्वायर्ड टु एडमिनिस्टर सच ट्याक्सेस, दस टाउन टु बी कस्टली अफेयर। भनेको तपाईँले इन्डाइरेक्ट ट्याक्स केमा लाउँछ, म्यानुफ्याक्चरिङमा लाउँछ, प्रोडक्सनमा लाउँछ, त्यो प्रोडक्स गर्नको लागि कसरी लाउँछ, त्यसरी लाउने पनि तरिकाहरू छ होइन, कुनैमा रेट होइन, कुनैमा एमाउन्ट होइन, कुनैमा ट्यारिफहरू हुन्छ है, कसरी ट्याक्सको रेट त्यो लगाउने त होइन, इन्डाइरेक्ट ट्याक्समा म्यानुफ्याक्चरिङमा कति बेला लगाउने त होइन, पोइन्ट अफ ट्याक्सेसन के हो, कति बेला लगाउनु होइन, कसरी लगाउने होइन, कहाँनिर लगाउने, फ्याक्ट्रीमा लगाउने हो कि फ्याक्ट्रीलाई वेयर हाउसमा ल्याइसकेपछि त्यहाँ लगाउने हो कि होइन, फेरि बेच्दाखेरि ट्रेडिङ गर्दाखेरि लगाउने हो कि, त्यसैले हो त्यति बेला चेक पोइन्टहरू गभर्मेन्टले लगाउनु पर्छ। त्यसको लागि चाहिँ कस्ट अफ कलेक्सन अफ इन्डाइरेक्ट ट्याक्स इज क्वाइट हाई, सो it may be uneconomical to the government because cost of collection of indirect tax may be higher than the collection of indirect tax itself। भनेको यदि तपाईँ इन्डाइरेक्ट ट्याक्स कलेक्सन
सर 1 लाख रुपियाँ गर्नुहुन्छ तर त्यो कलेक्ट गर्नको लागि 1.5 लाख रुपियाँ लाग्यो भने अनइकोनोमिकल भयो होइन। त्यसैले यो अनइकोनोमिकल पनि हुनसक्छ। यो चाहिँ भयो तपाईँको टाइप्स है। टाइप्समा के छ? डिरेक्ट र इन्डाइरेक्ट ट्याक्स। डिरेक्ट ट्याक्स चाहिँ आफैले बियर गर्नुपर्छ होइन, इम्पोज गरेको मान्छेले बियर गर्छ, सिफ्ट गर्न सकिँदैन। बियर गर्ने मान्छे र पे गर्ने मान्छे एउटै हुन्छ। एडभान्टेजेसमा इक्विटेबल भनेको साइज अनुसार, प्रपर्टी अनुसार, सर्टेन्टी भनेको एमाउन्ट र टाइम प्रोसिजर थाहा हुन्छ। अनि इकोनोमिकल भनेको लो हुन्छ एकदमै एट द सोर्स अफ इन्कम। यो अर्को इलास्टिसिटी, इलास्टिक भनेको सडनली घटबड गर्न सकिन्छ होइन, इन्कम ट्याक्स रेटको अनुसार। प्रोडक्टिभ होइन, प्रोडक्टिभ केमा यो डाइरेक्ट ट्याक्स चाहिँ एकदम इल्ड गर्छ कि लार्ज एरियामा त्यो गभर्मेन्ट। अर्को सिभिक सेन्स भनेको सिभिल सेन्सको लागि, नम्बर अफ कन्सियसनेसको लागि, राइटको लागि होइन, कन्ज्युमरको ट्याक्स पेयरको राइटको लागि एकदमै बेस हुन्छ। अर्को छ डिसएडभान्टेज, इन्कन्भिनियन्ट भनेको ट्याक्सेस आर आउट अफ पकेट होइन, आफ्नो गोजीबाट दिनुपर्छ। यो चाहिँ इभिडेबलमा ट्याक्सहरू चोरी गर्न मिल्छ, छल्न मिल्छ होइन। आर्बिट्रेरी भनेको यो चाहिँ आर्बिट्रेरी भनेको फिक्स्ड हुनुपर्छ है। प्रोग्रेसिभ, यदि प्रोग्रेसिभ भने चाहिँ फिक्स्ड हुनुपर्छ कति दिने होइन। अर्को प्रोपोर्सनल छ भने चाहिँ पुवरमा हेभी इम्प्याक्ट गर्छ। अर्को अनइकोनोमिकल भनेको के हो? गभर्मेन्टले एकजनासँग ट्याक्स कलेक्ट गर्नुपर्छ। अर्को आफ्नो इन्कममा र इन्भेस्टमेन्टमा डिस्करेज हुन सक्छ। इन्कममा ट्याक्स दिइसकेपछि ट्याक्स पेयरहरू डिस्करेज हुन सक्छन् है इन्भेस्टमेन्टमा, सेभिङमा। अनि ट्याक्स भनेको एकजनामा इम्पोज हुन्छ तर अर्कोले पे गर्छ। इम्पोज हुन्छ कन्ज्युमरमा तर पे कसले गर्छ? ट्रेडरले गर्छ, मेडिएटरले गर्छ होइन। इन्सिडेन्स एकजनामा हुन्छ भने पे अर्कोले गर्छ है। कन्जम्सन, इन्डिया ट्याक्स केमा लाग्छ? कन्जम्सन र एक्सपेन्डिचरमा लाग्छ, जस्तै भ्याट, एक्साइज ड्युटी, इम्पोर्ट ड्युटी, एक्साइज ड्युटी। एडभान्टेजेसमा कन्भिनियन्स एकदमै एकैपटक तिर्नु पर्दैन, पार्टमा तिर्दा पनि हुन्छ। पर्चेज जब पर्चेज हुन्छ त्यति बेला इन्डिया ट्याक्स दिँदा हुन्छ, भ्याट दिँदा हुन्छ। मास पार्टिसिपेसन भनेको यसले सबैलाई कभर गर्छ, स्कोपभित्र आउँछन्, पुवर पनि जब यिनीहरूले पर्चेज गर्छन्। लेस ट्याक्स इभाजन भनेको कम हुन्छ होइन कलेक्सन। किन भन्दा तपाईँले सामान किन्ने बित्तिकै ट्याक्स पे गर्नुपर्छ कलेक्टरलाई होइन, ट्रेडरलाई। त्यसले गर्दा इभाजन गर्ने प्रोबेबिलिटी कम छ। रेगुलेट कन्जम्सन भनेको जब कुनै सामानहरू ह्युमन नेचरको लागि है, ह्युमनको लागि यदि हार्मफुल छ भने चाहिँ त्यसमा ट्याक्स रेट बढाउन सक्छ। त्यसले गर्दा कस्ट अफ प्रोडक्सन बढ्छ होइन। कस्ट अफ प्रोडक्सन बढिसकेपछि त्यो प्राइस पनि बढ्छ र मान्छेहरू त्यो गुड्स किन्नको लागि कम एफोर्ट लगाउँछन् है, किनभने उनीहरूसँग त्यति पैसा नहुन सक्छ। अर्को छ इकोनोमी रेगुलेट गर्नको लागि पनि यो ट्याक्स, इन्डाइरेक्ट ट्याक्सले सहयोग गर्छ थ्रु एक्साइज ड्युटी है। डिसएडभान्टेज के छ? अनसर्टेन छ। अनसर्टेन किन? कति बेला मान्छेले सामान किन्छ र कति बेला सरकारले आउँछ त्यो थाहा हुँदैन। रिग्रेसिभ भनेको बर्डन एउटै छ। रिग्रेसिभ भनेको तपाईँको एउटै छ, चाहे धनी होस् चाहे गरिब होस्, ट्याक्सको बर्डन एउटै छ। अनप्रोडक्टिभ भनेको के हो? अनप्रोडक्टिभ यस मामलामा कि तपाईँले र मेटेरियलमा पनि ट्याक्स लगाउनु भयो, इन्डिया ट्याक्स लगाउनु भयो भने चाहिँ त्यो र मेटेरियल युज हुने गुड्स होइन, गुड्समा हुने प्रोडक्सन कारणले गर्दा इम्प्लोइमेन्टमा असर पर्छ। अर्को छ लेस सिभिक कन्सियसनेस भनेको प्राइस, गुड्स र सर्भिसको प्राइस बढिसकेपछि प्राइस ट्याक्स इन्क्लुडेड प्राइस होइन, जुन इन्डाइरेक्ट ट्याक्स प्राइसमा इन्क्लुड भएको थियो त्यो कति ट्याक्स इन्क्लुड भयो त होइन, त्यो चाहिँ नर्मल कन्ज्युमरलाई थाहा हुँदैन। त्यसैले गर्दा लेस सिभिक कन्सियसनेस हुन सक्छन्। अर्को अनइकोनोमिकल भनेको कस्ट अफ कलेक्सन धेरै हुनसक्छ र के भन्दा तपाईँको कलेक्सन इट्सेल्फ होइन, इन्डिया ट्याक्स कलेक्सन गर्ने खर्च नै बढी लाए भन्ने चाहिँ के भयो? अनइक्वल भयो। अर्को क्यानन्स अफ ट्याक्सेसन, यो सायद लास्ट टपिक हो तपाईँहरूको, यो लास्ट टपिक हो। क्यानन्स भनेको नर्मल क्यानन्स भनेको के हो थाहा छ तपाईँहरूलाई?
नर्मल क्यानन भनेको तपाईको प्रिन्सिपल हो, नर्मल प्रिन्सिपल्स। Canons of taxation refer to a set of criteria used to judge whether or not a tax is a good tax. हैन, ट्याक्स सही हो कि गलत हो त्यसको लागि क्राइटेरिया, सेट अफ क्राइटेरिया नै के हो, क्यानन्स हो, प्रिन्सिपल हो एउटा। इन अदर वर्ड्स दे आर बेसिक प्रिन्सिपल्स अफ ट्याक्सेसन है, बेसिक प्रिन्सिपल अफ ट्याक्सेसन प्रिन्सिपल हो एउटा, upon which a good tax system is built. The canons of taxation were first developed by Professor Adam Smith. Adam Smith भनेको के भनिन्छ हामीले, फादर अफ इकोनोमिक्स, अर्थशास्त्रका पिता सायद यिनी हुन् है। They are still widely accepted as providing a good basis by which to judge taxes. Smith's four canons as outlined in his book entitled as Inquiry into the Nature and Causes of Wealth of Nation as follows. यो स्मिथले चाहिँ चारवटा क्याननहरु, चारवटा प्रिन्सिपलहरु आफ्नो बुकमा दिनुभएको थियो। इन्क्वायरी इन्टु नेचर हैन, यो बुकमा छ है। यसमा चाहिँ इक्वालिटी, सर्टेनिटी, कन्भिनियन्स र इकोनोमी र प्रोडक्टिभिटी पाँचवटा छ है। छवटा छ, सात धेरै छ। चारवटा भनेको छ तर धेरै छ यहाँ। हेरौँ चारवटा भनेछ कति छ उहाँको प्रिन्सिपलहरु। Canon of equality. This canon states that a good tax is that which is based on principle of equality. Tax त्यति बेला गुड हुन्छ हैन, सही हुन्छ जब based on the principle of equality. In this principle, it is maintained that tax must be levied according to tax paying capacity of individuals. Adam Smith has defined this principle as follows. भनेको taxpayer को tax paying capacity अनुसार ट्याक्स लेभी गरेको छ भने चाहिँ त्यो के भयो, canon of equality. The subject of every state ought to contribute towards the support of the government as nearly as possible in proportion to their respective abilities. This is in proportion to the revenue which they respectively enjoy under the protection of state. This principle states that the bottom taxation should be fair and just. Fair र जस्ट हुनुपर्छ हैन, धनी होस् गरिब होस् भनेको इक्विटेबल हुनुपर्छ सबैलाई, इक्वालिटी हुनुपर्छ, इक्वालिटी। Thus rich people must be charged higher taxes than poor हैन, रिच पिपललाई धेरै लाउनु पर्यो ट्याक्स रेट, गरिबलाई भन्दा द हायर इन्कम हायर द ट्याक्स, लोअर इन्कम लोअर द ट्याक्स भनेको इक्वालिटी यही भयो तपाईको। हायर इन्कम हायर ट्याक्स, लोअर इन्कम लोअर ट्याक्स। ट्याक्स पोलिसी शुड नट डिस्क्रिमिनेट द पर्सन विथ सेम इन्कम लेभल, तर जसको इन्कम लेभल सेम छ तिनीहरुको बीचमा चाहिँ ट्याक्स पोलिसीहरु डिस्क्रिमिनेट गर्नु हुँदैन हो, त्यो चाहिँ के भयो, प्रिन्सिपल अफ इक्वालिटी भयो। अर्को छ क्यानन अफ सर्टेनिटी. This canon states that the taxpayers should feel certainty regarding the time of payment, amount to be paid, method of payment, place of payment, and the authority to whom the tax is to be paid. Every taxpayer must know the time of payment, manner, and mode of payment so that he may adjust his expenditure accordingly. In other words, Adam Smith, the tax which each individual is bound to pay ought to be certain and not ordinary. है, कति तिर्नुपर्छ थाहा हुनु पर्यो है सबै। द टाइम अफ पेमेन्ट यो भनेछ हाम्रो टाइम, एमाउन्ट, मेथड, प्लेस र अथोरिटी, कसलाई ट्याक्स तिर्ने हो त्यो चाहिँ सर्टेन हुनु पर्यो। ट्याक्स विच इच इन्डिभिजुअल इज बाउन्ड टु पे अट टु बी सर्टेन एन्ड नट अर्बिट्रेरी हैन, सर्टेन हुनु पर्यो। यो एजम्सनको भरमा दिनु नपरोस् हैन। द टाइम, क्वान्टिटी all ought to be clear and plain to the contributor and to the other person. Confidence in contributor of tax, on the other hand, uncertainty makes the tax system arbitrary and unfair to the taxpayer. If the tax is certain, no one can exploit taxpayer in any way. है, इन्कममा लगाउने ट्याक्स भनेको तपाईको डाइरेक्ट ट्याक्स हुनुहुन्छ, इन्डाइरेक्ट ट्याक्स पनि भयो। डाइरेक्ट ट्याक्समा त ट्याक्सपेयरलाई थाहा हुनु भयो कति ट्याक्स लगायो भनेर, तर इन्डाइरेक्ट ट्याक्समा थाहा हुँदैन हो, त्यसले गर्दा चाहिँ भ्याट कति तिर्छ त्यो थाहा हुँदैन ट्याक्सपेयरलाई हैन, नर्मल कन्ज्युमरलाई हो। त्यसले गर्दा चाहिँ के गर्नुपर्छ हामी, जब सेलरले ट्रेडरले जब सेल गर्छ र कन्ज्युमरले पर्चेज गर्छ त्यति बेला चाहिँ क्लियरली ट्याक्सको अमाउन्ट
आफ्नो बिलमा आफ्नो इन्भोइसमा चाहिँ क्लियरली मेन्सन गर्नुपर्छ कि यति भ्याट लाग्यो, यति रेट र यति अमाउन्ट भयो। हो त्यो चाहिँ क्लियरली मेन्सन गर्छ। हो त्यो चाहिँ के भयो? प्रिन्सिपल अफ सर्टेनिटी। Canon of convenience should be levied and collected in such manner it provides maximum convenience to the taxpayer है। maximum convenience होस् taxpayer लाई है, त्यो प्रिन्सिपल हो। The public authorities should always keep this point in view that the taxpayers suffer the least inconvenience in payment of tax. For example, the land revenue should be collected at the harvest time हैन। land revenue कति बेला? जब जब हार्भेस्ट हुन्छ त्यति बेला कलेक्ट गर्ने। इन्कम ट्याक्स फ्रम स्यालेरी क्लास बी कलेक्टेड ओन्ली व्हेन दे गेट देयर स्यालेरीज फ्रम देयर इम्प्लोइज। जब जो स्यालेरी आउँछ त्यति बेला मात्रै कलेक्ट गर्ने। टु कोट आडम स्मिथ, एभ्री ट्याक्स अट टु बी लेभिड एट द टाइम अर इन द म्यानर विच इज मोस्ट लाइकली टु बी कन्भिनियन्ट फर द कन्ट्रिब्युटर टु पे इट है। कति बेला लगाउने? जब उसले पे गर्न सक्छ, कन्भिनियन्ट जब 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 ट्याक्स पेयर कन्भिनियन्ट हुन्छ ट्याक्स पे गर्ने त्यति बेला मात्रै ट्याक्स इम्पोज गर्ने। दिस क्यानन हेल्प्स टु रिड्युस ट्याक्स इभेजन टु अ ग्रेट एक्सटेन्ट। अर्को छ इकोनोमी। दिस प्रिन्सिपल स्टेट्स द्याट द कलेक्सन एक्सपेन्सेस अफ ट्याक्स शुड बी लेस देन द अमाउन्ट अफ ट्याक्स कलेक्टेड हैन, सो द्याट द सरप्लस टु पब्लिक रेभेन्यू इज जेनेरेटेड एन्ड द कन्ट्री विल बी बेनिफिटेड। भनेको मैले अघि भनिसकेँ, एक्सपेन्सेस कलेक्सन ट्याक्स गर्ने र लेस देन के भन्नुपर्छ एमाउन्ट अफ ट्याक्स कलेक्टेड। भनेको रेभेन्यू चाहिँ कस्टभन्दा बढी भयो भने मात्रै ट्याक्स इम्पोज गर्नुपर्छ, नत्र नगर्दा पनि हुन्छ। सो द्याट भयो हैन। Amount that goes from the taxpayer pocket should not differ greatly with the amount that actually goes to the government treasury हैन। यदि इन्डाइरेक्ट ट्याक्स हो भने चाहिँ ट्याक्स कन्ज्युमरले जति पे गर्छ मेडिएटरलाई त्यति नै ट्याक्स गभर्नमेन्टले तिर्नुपर्छ एउटा। अर्को के हुन्छ, यदि डाइरेक्ट ट्याक्स हो भने चाहिँ है, डाइरेक्ट ट्याक्स हो भने चाहिँ हामीले जति पे गर्छौँ गभर्नमेन्ट अथोरिटीलाई है, त्यो बीचमा जो इन्कम ट्याक्स अथोरिटीमा बसिरहेको मान्छेहरू हुनुहुन्छ हैन, पोर्टलमा बस्ने मान्छेहरू छ, पोर्टलको बीचमा चाहिँ यदि कोही मेडिएटर छ भने चाहिँ उसले पनि गभर्नमेन्टको फन्डमा पनि त्यति नै डिपोजिट गर्नु पर्यो हैन। Thus principle also implies that tax should interfere as little as possible with the productivity and general efficiency of the community so that it may not create adverse effect in production and employment हैन। बीचमा कसैलाई पनि बीचमा चाहिँ ट्याक्सको चाहिँ अदर बदर नहोस् हैन, कसैले मिसयुज नगरोस्। इन अदर वर्ड्स एडम स्मिथ, every tax ought to be so contributed as both to take out and to keep out of the pockets of the people as little as possible over and above what it brings into the public treasury of the state है। इन एडिसन है, यो चाहिँ एडिसनमा रहेछ, बाँकी चारवटा चाहिँ यो एडम स्मिथको भयो हैन। त्योभन्दा बाहेक बास्टेबल has added two other principles। बास्टेबलले चाहिँ अरू थप एक्स्ट्रा प्रिन्सिपलहरू बताएका छन्। त्यो चाहिँ क्यानन अफ प्रोडक्टिभिटी। दिस क्यानन connotes that the fund raised through taxes should be utilized by the government in productive sector of the economy so that the taxpayer can see the utilization of their hard-earned money paid as taxes. According to this principle, it is better to impose a few productive taxes than to go for a large number of unproductive taxes. These unproductive taxes create complications both for taxpayer and government. Therefore, tax must be imposed in a systematic manner so that it may not discourage the productive capacity of the individuals. Unfavorable taxes unusually reduce the working efficiency, which ultimately reduces the tax-paying capacity of the people. यो भन्नु खोजेको तपाईको प्रोडक्टिभिटी ट्याक्स इम्पोज गरेको कारणले गर्दाखेरि चाहिँ बिजनेस हाउसहरू डिस्करेज नहुन्, आफ्नो बिजनेस रन गर्नको लागि, आफ्नो बिजनेस अपरेसन गर्नको लागि चाहिँ डिस्करेज नगरोस् ट्याक्सको कारणले चाहिँ हैन। त्यो भनेको चाहिँ हेभी ट्याक्स लगाएर कुनै पनि सेक्टर चाहिँ प्रोडक्टिभ सेक्टर चाहिँ डिस्करेज नहोस् र कलेक्सन गरेको ट्याक्स चाहिँ गभर्नमेन्टले युटिलाइज गरोस् कुन ठाउँमा, कस्तो ठाउँमा, प्रोडक्टिभ सेक्टरमा हैन।
अर्को छ canon of elasticity. This canon signifies that the taxes should be levied in such a way the amount to be collected can be increased or decreased. यसलाई बढाउन सकिन्छ घटाउन सकिन्छ amount of tax है, with least inconvenience from time to time. In other words, the government can easily change the tax rate as per the need of the country. Instead of being rigid, tax rates should be made flexible to cope up with the change in tax-based income, properties and transaction. है भनेको इलास्टिसिटी हुनुपर्छ केमा, ट्याक्सको रेटमा हैन। किन जब जब गभर्नमेन्टलाई आवश्यकता पर्छ फन्डको त्यति बेला ट्याक्स रेट बढाउन सकोस् हैन। जब जब इन्कमहरु मान्छेको बढ्दै जान्छ तब तब रेट अफ ट्याक्स पनि बढ्दै जान्छ, स्ल्याब पनि। त्यसै कारणले गर्दा इलास्टिसिटी हुनुपर्छ ट्याक्स पोलिसीमा। र अर्को मोडर्न इकोनोमिस्टहरुले चाहिँ अरु प्रिन्सिपलहरु बताएका छन् ट्याक्सेसनको लागि है, यो पनि भन्दै जाउँ। Canon of diversity. The tax system should not totally depend on the one source of revenue. It is risky for the government to depend on single source. The government should levy various taxes instead of imposing a single tax. The burden of tax should be scattered among different kinds of people. Burden of paying tax should not be centralized on one group of people, but should be diversified in such a way that it ensures a smooth collection in different years. भनेको ट्याक्स कलेक्सन चाहिँ ट्याक्स सिस्टम चाहिँ एउटा मात्रै सोर्स अफ रेभेन्यू चाहिँ नहोस् है। किन भन्दा यदि त्यो सोर्स नै बन्द भयो भने, जस्तो डाइरेक्ट ट्याक्स मात्रै भयो है, मानौँ डाइरेक्ट ट्याक्स केमा लाग्छ, इन्कममा मात्रै लाग्यो भने जब सबै बिजनेस धेरै जसो बिजनेस हाउसहरु लसमा गयो भने चाहिँ गभर्नमेन्टलाई रेभेन्यू आउँदैन, ट्याक्स कलेक्सन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ गभर्नमेन्टको रेभेन्यूको स्कोप चाहिँ बढाउनको लागि धेरै सोर्सहरुमा धेरै ट्याक्सहरु लगाउनु पर्छ। त्यसैले गर्दाखेरि चाहिँ गभर्नमेन्टले के गर्छ, केमा चार्ज लगाउँछ, इन्कममा लगाउँछ, प्रोपर्टिजमा लगाउँछ, ट्रान्ज्याक्सनमा लगाउँछ है। धनी होस् गरिब होस् कुनैमा डाइरेक्ट ट्याक्स छ कतै इन्डाइरेक्ट ट्याक्स छ हैन। त्यसले गर्दा डाइभर्सिटी छ। अर्को छ सिम्प्लिसिटी। सिम्पल ट्याक्स भनेको सिम्पल र अन्डरस्ट्यान्डेबल हुनुपर्छ सबै जनरल पब्लिकको लागि पनि हैन। एडमिनिस्ट्रेटिभ हार्सलेस नहोस् हैन। ट्याक्स पेमेन्ट प्रोसिजरहरु लेन्दी नहोस्, कम्प्लेक्स नहोस्, कम्प्लिकेटेड नहोस्। ट्याक्स विल बी हैव टु बी सीक द असिस्टेन्स अफ ट्याक्स एक्सपर्ट्स टु अन्डरस्ट्यान्ड इट्स इम्प्लिकेसन। दिस विल ब्रिङ एरर एन्ड करप्सन भनेको जब ट्याक्स पेयरहरुले ट्याक्स एक्सपर्टहरुको मद्दत लिनुपर्छ त्यति बेला इरेगुलरिटिज हुन सक्छ, करप्सन हुन सक्छ हैन। सिम्पल भएन भने चाहिँ हैन। त्यसैले एडमिनिस्ट्रेसनको कामहरु चाहिँ एकदम सिम्पल हुनुपर्छ हैन। लहरु सिम्पल बनोस् ताकि जनरल कमन पब्लिकले पनि बुझोस्। अर्को छ न्युट्रलिटी। The tax system should not affect daily to the production and distribution aspect of the nation. Rather, it should facilitate them. The government should impose heavy taxes on harmful products, less tax on basic goods, in such a way that the total tax revenue is not affected. The tax must not have any inflationary or deflationary effect on the economy. बिजनेस हाउसेसहरुको प्रोडक्सन र डिस्ट्रिब्युसन सिस्टममा चाहिँ ट्याक्सको कारणले कुनै पनि फरक नपरोस् है। इम्पोज गर्न सक्छ हेभी ट्याक्सेस केमा, हार्मफुल प्रोडक्ट्समा, एल्कोहोलिक लिक्वरमा, ह्युमन कन्जम्पसनमा जसले हार्म गर्छ त्यसमा हेभी ट्याक्सेसहरु इम्पोज गर्न सक्छ। तर बेसिक गुड्स र सर्भिसमा चाहिँ थोरै ट्याक्स लगाओस् या त नलगाओस् है। ट्याक्सको कारणले चाहिँ टोटल रेभेन्यू यताउति नहोस् सरकारको। अर्को चाहिँ ट्याक्स मस्ट नट have any inflationary or deflationary effect on economy. ट्याक्सको कारणले गर्दा चाहिँ इन्फ्लेसन नहोस्, ट्याक्सको रेट बढाएको कारणले चाहिँ इन्फ्लेसन नहोस् र घटाएको कारणले चाहिँ डिफ्लेसन नहोस् इकोनोमीमा। प्राइसमा चाहिँ ट्याक्सको कारणले गर्दा धेरै इफेक्ट नपरोस्, त्यो चाहिँ न्युट्रलिटी हो। चाहे ट्याक्स इम्पोज गरोस् चाहे ट्याक्स इम्पोज नगरोस्, त्यसको कारणले चाहिँ यो हाम्रो इकोनोमीमा चाहिँ कुनै फरक नपरोस्, त्यो चाहिँ canon of neutrality. अर्को छ canon of coordination. This canon states that there should be coordination among various taxes raised in the country. Taxpayers should not be imposed tax of similar nature by various tax authorities, that is central government or local bodies. भनेको एउटै
गुड्समा अथवा एउटै सर्भिसमा सेन्ट्रल र लोकल या स्टेट गभर्मेन्टले चाहिँ छुट्टा छुट्टै ट्याक्स नलगाओस्। जस्तै भ्याट भनेको तपाईँले किनबेच गर्दाखेरि लगाए, जहाँ किन्नुहुन्छ तपाईँ काठमाडौँमा किन्नुहोस् या त पाल्पामा किन्नुहोस् या त गोर्खामा किन्नुहोस् या त झापामा किन्नुहोस् या त गुल्मीमा किन्नुहोस् या त विराटनगरमा किन्नुहोस् या त इलाममा किन्नुहोस् होइन, या त सोलुखुममा किन्नुहोस् होइन, तपाईँहरूको ट्याक्स अथोरिटिजहरूले लगाउने ट्याक्स चाहिँ र नेचर चाहिँ एउटै होस् है, चाहे त्यो सेन्ट्रल गभर्मेन्टले लगाओस् या त स्टेट गभर्मेन्टले या त लोकल बडीले लगाओस्। यो चाहिँ हाम्रो क्यानन्स अफ ट्याक्सेसन भयो। प्रिन्सिपल के छ त? प्रिन्सिपल एडम स्मिथले 4वटा भनेका थियो। इक्वालिटी, सबैलाई इक्वल हुनुपर्छ, फेयर र जस्ट हुनुपर्छ होइन, लोवर इन्कम लोवर ट्याक्स, हायर इन्कम हायर ट्याक्स। अर्को छ क्यानन अफ सर्टेन्टी भनेको टाइम, एमाउन्ट र मेथड र अथोरिटी कसलाई दिने र प्लेस, त्यो चाहिँ सर्टेन हुनु पर्यो। कन्भिनियन्स भनेको म्याक्सिमम् कन्भिनियन्स चाहिँ ट्याक्स पेयर हुनु पर्यो होइन, जब हार्भेस्ट गर्ने टाइम चाहिँ त्यति बेला ल्यान्ड रेभेन्यू दिनु पर्यो र जब स्यालेरी इन्कम कलेक्सन गर्ने टाइम चाहिँ तब स्यालेरीमा लाग्ने ट्याक्सहरू दिन पाइयोस् होइन। अर्को इकोनोमी भनेको कस्ट अफ कलेक्सन अफ ट्याक्स सुड बी लेस देन एमाउन्ट अफ ट्याक्स कलेक्टेड। अर्को बास्टेबलले अरू एडिसनल 2वटा प्रिन्सिपल दिएका छन्। प्रोडक्टिभिटी भनेको के हो? ट्याक्सको कारणले गर्दाखेरि चाहिँ यो बिजनेस हाउसहरूको प्रोडक्सन र म्यानुफ्याक्चरिङमा चाहिँ कुनै फरक नपरोस्। अर्को चाहिँ इलास्टिसिटी भनेको के हो? एमाउन्ट अफ ट्याक्सेस चाहिँ सिचुएसन अनुसार घटबड गर्न सकियोस् है। जब फन्ड बढी चाहिन्छ तब चाहिँ ट्याक्स रेट बढाउन सकियोस्, जब चाहिँदैन, जब कम चाहिन्छ त्यति बेला ट्याक्स रेट कम गर्न सकियोस् होइन। डाइभर्सिटी भनेको एउटा मात्रै सोर्स नहोस् रेभेन्यूको। सिम्प्लिसिटी भनेको के हो? सिम्पल होस्, लको ल्याङ्ग्वेजहरू सिम्पल होस् होइन, पेमेन्ट गर्ने ठाउँ, मेथड, तरिका होइन सबै सिम्पल होस्, ताकि इरेगुलारिटिज र करप्सन नआओस् कुनै पनि मेडिएटरको कारणले गर्दा। न्युट्रलिटी भनेको ट्याक्स आओस् नआओस्, ट्याक्सको कारणले गर्दा प्राइसमा धेरै घटबड नहोस् है, इन्फ्लेसन र डिफ्लेसनरी केमा इकोनोमीमा चाहिँ नआओस्, त्यसको कारणले गर्दाखेरि। अर्को छ क्यानन अफ कोअर्डिनेसन भनेको धेरै ट्याक्स, जति पनि ट्याक्स अथोरिटिजहरू छन् जो सेन्ट्रल गभर्मेन्ट छन्, चाहे त्यो सेन्ट्रल गभर्मेन्ट होस् चाहे त्यो स्टेट गभर्मेन्ट होस्, हो तिनीहरूको बिचमा चाहिँ कोअर्डिनेसन होस्। सेन्ट्रलले लगाएको ट्याक्समा चाहिँ त्यही गुड्स या सर्भिसेसमा चाहिँ लोकल स्टेट गभर्मेन्टले नलगाओस्, या त यदि स्टेट गभर्मेन्टले लगाइहाल्यो भने पनि सेन्ट्रल गभर्मेन्टले त्यसमा चाहिँ ट्याक्स फेरि पनि इम्पोज नगरोस्। यो चाहिँ फेरि तपाईँहरूको की टर्म्स भयो। ट्याक्स भनेको त्यही कम्पलसरी कन्ट्रिब्युसन, डिरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स, क्यानन अफ ट्याक्सेसन, डिरेक्ट ट्याक्स भनेको पेयर र बियरर एउटै भयो, इन्डाइरेक्ट ट्याक्स भनेको पेयर र बियरर छुट्टा छुट्टै, क्यानन अफ ट्याक्सेसन भनेको बेसिक प्रिन्सिपल अफ लेभिङ अफ ट्याक्स भयो। तपाईँको चाहिँ अब फर्स्ट च्याप्टर सक्यो। योसँगै अब यो थ्योरिटिकल क्वेसनमा सर्टसर्टै बताउँछ तपाईँले। ट्याक्स इज कम्पलसरी कन्ट्रिब्युसन बाई अ पर्सन टु दि गभर्मेन्ट एक्सप्लेन। तपाईँले जति पनि पढिसक्नु भयो, सुरुमा छ डेफिनेसनमा छ, डेफिनेसन हामीले पढिसक्यौँ हो। जति पनि डेफिनेसनमा यहाँ के हुन्छ? कम्पलसरी कन्ट्रिब्युसन कम्पलसरी है, यहाँ छ सबै तपाईँको, भोलन्टियर होइन कम्पलसरी हो, सबैले दिनुपर्छ, एभ्री सिटिजनले दिनुपर्छ। अर्को छ डिफाइन इन्डाइरेक्ट ट्याक्स, डु यु थिङ्क इट इज सुपेरियर टु डाइरेक्ट ट्याक्स? डाइरेक्ट आउँछ भने तपाईँले पेयर र बियरर छुट्टा छुट्टी हो। डु यु थिङ्क इट इज सुपेरियर टु इन्डाइरेक्ट ट्याक्स? के लाग्छ तपाईँलाई, सुपेरियर हो? आफ्नै डिसएडभान्टेज र डिसएडभान्टेज दिनुहोस् होइन यसमा। अर्को इन्डाइरेक्ट ट्याक्स इज अ फर्म अफ ट्याक्स इम्पोज्ड अन वान पर्सन बट पार्टली अर होल्ली पेड बाई एनदर होइन। यो स्टेटमेन्टमा चाहिँ इलिस्ट्रेसनबाट दिनुहोस्। मैले अघि दिइसकेँ तपाईँलाई, सेलर र कन्ज्युमरको बिचमा र गभर्मेन्टको बिचमा, गभर्मेन्ट र सेलर कन्ज्युमरको बिचमा चाहिँ ट्रेडर ल्याउनुहोस् होइन, मेडिएटर ल्याउनुहोस्
हैन कन्ज्युमरले सेलरलाई भ्याट दिन्छ अथवा इन्डर ट्याक्स दिन्छ अनि ट्रेडर अथवा मिडिएटरले चाहिँ गभर्नमेन्टलाई फेरि त्यो चाहिँ पे गर्छ त्यो भयो त्यसको एउटा एक्जाम्पल दिनुस् हैन एमाउन्ट लेखेर पुरै एमाउन्टहरु दिनुस् एमाउन्टहरु लेखिदिनुस् पुरै एक्जाम्पल बनाउनुस् इलस्ट्रेसन डाइरेक्ट ट्याक्सको तीनवटा एक्जाम्पल भनिसकेपछि मैले भनिसकेँ इन्कम ट्याक्स प्रोपर्टी ट्याक्स हैन एक्साइज ड्युटी हैन के थियो भेहिकल ट्याक्स हैन क्याजुअल ट्याक्स अनि डु यु नो क्यानन ट्याक्सेसन टु क्यानन्स छ तपाईसँग सिम्प्लिसिटी हैन हामी धेरै पढिसक्यौं इक्वालिटी हैन सर्टेनिटी हैन सुटेबिलिटी धेरै पढिसक्यौं सिम्प्लिसिटी न्युट्रलिटी कोअर्डिनेसन होस् डाइभर्सिटी इलास्टिसिटी प्रोडक्टिभिटी इकोनोमी हैन कन्भिनियन्ट होस् सर्टेन होस् इक्वालिटी होस् अर्को छ तपाईको व्हाट डु यु मिन बाइ क्यानन इक्विटी हैन इक्विटी भनेको हामी पढिसक्यौं ट्याक्स डिफाइन गर्नु टाइप्स डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स भयो त्यसैलाई एक्जाम्पल दिएर उयो गर्नु एक्सप्लेन मिनिङ अफ कन्भिनियन्स क्यानन अफ कन्भिनियन्स हैन कन्भिनियन्ट होस् हैन सबैलाई कमन पिपलको लागि पनि कन्भिनियन्ट होस् पे गर्नको लागि या त ल इन्टरप्रेट गर्नको लागि हैन ट्याक्स एक्सपर्टको धेरै सहयोग लिनु नपरोस् अर्को इक्वालिटी पढिसक्यौं अब्जेक्टिभ्स अफ ट्याक्सेसन पढिसक्यौं गभर्नमेन्टको लागि हो हैन सबै टु क्यानन्स अफ ट्याक्सेसन भइसक्यो लेख्न सक्नुहुन्छ इन्डाइरेक्ट ट्याक्स र एक्जाम्पल इन्डाइरेक्ट ट्याक्स के भयो क्यानन के अरे इन्डाइरेक्ट ट्याक्समा बेयर गर्ने र पे गर्ने चाहिँ छुट्टा छुट्टी हुन्छ है इन्डाइरेक्ट ट्याक्स भ्याट सर्भिस ट्याक्स एक्साइज ड्युटी कस्टम ड्युटी हैन सर्भिस ट्याक्स एक्साइज ड्युटी कस्टम ड्युटी हैन यो सबै तपाईको इन्डाइरेक्ट ट्याक्सको एक्जाम्पलहरु भयो यो सँगै हामी च्याप्टर फर्स्ट चाहिँ सकेको जानकारी गराएँ यहाँहरुलाई यो चाहिँ कन्सेप्चुअल फाउन्डेसन हो फर्स्ट च्याप्टर सकियो है यो सँगै तपाईहरु मिनिङ डेफिनेसन हैन फिचर्सहरु अब्जेक्टिभ के थियो सिग्निफिकेन्ट इम्पोर्टेन्स के थियो हैन क्लासिफिकेसन र तिनीहरुको एडभान्टेज डिसएडभान्टेज र प्रिन्सिपल अफ इम्पोजिङ ट्याक्सेसनको बारेमा तपाईलाई पुरै इन्फर्मेसनहरु आयो है यो चाहिँ तपाईको पुरै बेसिक हो ट्याक्सेसनको यो सँगसँगै तपाईले अब बाँकी च्याप्टरहरुमा सजिलै ग्रिप ल्याउन सक्नुहुन्छ त्यसैले यसलाई चाहिँ एक दुई पटक मजाले पढ्नु होला यदि फेरि कुनै कन्फ्युजन आयो भने तपाई हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ या त मेसेज गर्न सक्नुहुन्छ हैन या त मेल गर्न सक्नुहुन्छ है त्यसैले गर्दा कतै पनि तपाईलाई गाह्रो पर्यो भने चाहिँ हामीलाई बताउन सक्नुहुन्छ र यसको तपाईसँग नोट्सहरु छ भने पनि तपाईहरु दिन सक्नुहुन्छ हैन ताकि हामी अरूले फरवर्ड गर्न सकौं है यो सँगै यदि कुनै कन्फ्युजन आयो भने हामीलाई भन्नु होला सकिएको म जानकारी गराउँछु फर्स्ट च्याप्टर है धन्यवाद थ्यांक यू